क्लासमा गएर खोज्न पर्ने रहेछ, भेटियो। यो फिगरमा अस्ति तलमाथि भयो भन्ने कुरो भएको थियो, त्यो फिगर ठिकै छ, जस्ट यो तिमीहरूको यो सिग्मा भन्ने भ्याल्यु जुन छ नि यहाँ, यो 1 सिग्मा हो क्या। सिग्मा भनेको आफैमा 1 सिग्मा हो। 1 सिग्मा भनेको यहाँ कति छ भन्दाखेरि 68.3% छ है। अनि त्यसपछि यो सिग्मा भन्दा तलको यो रेन्ज भनेको चाहिँ तिम्रो यो रेन्ज भनेको फेरि यो तलपट्टिको यो लाइन भनेको 90% को भयो यो रेन्ज। अनि सबैभन्दा अन्तिमको रेन्ज भनेको यो 95% को रेन्ज है। यो मिस्टेक छैन है, यो मैले तिमीहरूलाई यही हालिदिएको छु, यसमा कन्फ्युज नहुने। र यो न्युमेरिकलमा हेरौँ अनि त्यसपछि डिस्कस गरौँला है। जस्तै यो न्युमेरिकलमा के भनेको छ भन्दाखेरि तिमीहरूलाई कुनै एउटा अब्जर्भेसन दिएको छ, रिडन्डेन्ट अब्जर्भेसन दिएको छ होइन। एउटै मेजरमेन्टको चाहिँ 15 चोटि अब्जर्भेसन गरेको छ। अब त्यो अब्जर्भेसन यहाँ इन्डिभिजुअल अब्जर्भेसन यो यहाँ दिएको छ है, डिस्टेन्स भनेर दिएको छ 1 2 3 यसरी नै 15वटा लिएको छ है। अब हामीले थाहा पाउनु पर्ने हाम्रो मेन उद्देश्य भनेको के हो भन्दाखेरि यो मध्ये सबैभन्दा मोस्ट प्रोबेबल भ्याल्यु के हो हैन। आखिर लिस्ट स्क्वायर भनेको त लिस्ट स्क्वायरको उद्देश्य भनेको त मोस्ट प्रोबेबल भ्याल्यु थाहा पाउने हो हैन। अब ट्रु भ्याल्यु त हामीलाई थाहा हुँदैन, त्यो थाहा पनि पाउन सक्दैनौँ। त्यसको सट्टामा त्यसको अनबायस्ड एस्टिमेटर भनेको मोस्ट प्रोबेबल भ्याल्यु त्यो थाहा पाउने हो। र अरू विभिन्न स्टडी गर्ने जस्तै स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ, त्यसपछि 50% प्रोबेबल इररको रेन्जमा हाम्रो कतिवटा डाटाहरू छन्, 95% रेन्जको डाटामा त्यो रेन्जमा कतिवटा डाटा पर्छन् भनेर स्टडी गर्नुपर्ने नै हाम्रो मुख्य उद्देश्य हो। अब यसमा के सोधेको छ भन्दाखेरि एउटा मिन सोधेको छ। आखिर अब मिन भनेकै यो केसमा के हुन्छ भन्दाखेरि तिम्रो मोस्ट प्रोबेबल भ्याल्यु भयो क्या। एउटा यो डाटा छ, यो विभिन्न 15वटा डाटा छ। अब यो मध्ये सबैभन्दा उपयुक्त डाटा रिजल्ट के हो त नि भन्दाखेरि यी सबैलाई जोडेर डिभाइड बाई नम्बर अफ टाइम्स गर्यो भने त मिन आइहाल्ने कुरा भयो। त्यो मिन भनेकै हाम्रो के भयो यो केसमा मोस्ट प्रोबेबल भ्याल्यु भयो है। अनि त्यसपछि हामीलाई थाहा पाउने भनेको छ स्ट्यान्डर्ड डेभिएसन थाहा पाइ भनेको छ सिग्माको भ्याल्यु। अनि त्यसपछि 95% प्रोबेबल इरर कतिको रेन्जमा छ भन्ने कुरा चेक गर्ने भनेको छ। अनि त्यसपछि 99.7% को रेन्जभन्दा बाहिर कुनै डाटाहरू छ कि छैन, त्योभन्दा बाहिर कुनै इररहरू प्रेजेन्ट छ कि छैन भनेर पनि चेक गर भनेको छ। अब यसमा हामीले सुरुमा मिन थाहा पाउनु पर्यो। मिनको लागि अर्को स्लाइडमा हेर्न सक्छौ, यो यहाँ मिन दिएको छ। मिन त्यो सबै जोडेर डिभाइड बाई एन, हामीसँग नम्बर अफ अब्जर्भेसन कतिचोटि लिएका छौँ 15 चोटि भनेपछि त्यो सबैलाई जोड्दा 3183.44 आउँछ। त्यसलाई डिभाइड बाई 15 गर्यो भने यो हाम्रो मिन आउने भयो है। अब यो मिनले यो फिगरमा हामीले रिलेट गरेर हेर्दा के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो मिन भनेको यो भ्याल्यु, यो बिचको भ्याल्यु क्या, यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन कर्वको यो बिचको भ्याल्युलाई रिप्रेजेन्ट गर्छ यसले है। यो बिचको भ्याल्युलाई रिप्रेजेन्ट गर्छ। यो मोस्ट प्रोबेबल भ्याल्यु म्यू भयो क्या, यो मिन भयो है 212.22। अब त्यसपछि स्ट्यान्डर्ड डेभिएसन हामीलाई सोधेको छ भनेको सिग्माको भ्याल्यु अथवा सिम्पली यसको भ्याल्यु सोधेको छ। अब यसको हामीलाई फर्मुला थाहा छ। स्ट्यान्डर्ड इरर भयो भने तिम्रो यहाँ यो अन्डर द रुट स्क्वायर भित्र यहाँ इररको स्क्वायर हुन्छ। तर अब हामीले एक्ज्याक्टली इरर थाहा पाउन नसक्ने भएकोले अर्को स्ट्यान्डर्ड इररकै अनबायस्ड एस्टिमेटर भनेको स्ट्यान्डर्ड डेभिएसन हो। त्यो डेभिएसनमा फेरि अब इररको सट्टा हामीले रेसिड्युल प्रयोग गर्छौँ। यहाँ भी स्क्वायर छ। अब रेसिड्युल भनेको के हो भन्ने कुरा अब मैले तिमीहरूलाई पढाइसकेको छु। रेसिड्युल भनेको भन त एकजनाले, विपिन पौडेलले भन त के हो रेसिड्युल भनेको? विपिन पौडेल, रेसिड्यु भनेको के हो? हजुर सर, रेसिड्युल भनेको के हो फर्मुला? रेसिड्युल भनेको रेसिड्यु भनेको के हो? हामीले ट्रु भ्याल्युहरू पढ्यौँ, अनि मोस्ट प्रोबेबल भ्याल्यु पढ्यौँ, अनि अब रेसिड्यु भनेको पनि हामीसँग फर्मुला हुन्छ। के हो रेसिड्युल भनेको? रेसिड्युल भनेको चाहिँ सर हैन, त्यो ग्राफमा हुन्छ नि, इरो प्लट गरेको बेलामा चाहिँ मेन स्ट्रेट लाइन भन्दा तल र माथि डाटा परेछ भने चाहिँ त्यो डाटा र त्यो लाइनको ग्याप हुन्छ नि,
त्यो माथि त्यो लाइन भन्दा हामीले लिएको त्यो लाइन भन्दा र त्यो हामीले एक्ज्याक्ट लिएको डाटा अनि हामीले नर्मल प्लट गरेको त्यो लाइनमा ग्याप भएको जति हुन्छ नि कहिले तल हुन सक्छ कहिले माथि हुन सक्छ हजुरले अस्ति नै मैले सोध्ने बेलामा भन्नुभएको थियो नेगेटिभ पोजिटिभ हुन सक्छ भनेर त्यो ग्याप नै रेसिडुअल छ कि त्यो फिजिकल मिनिङ त त्यो भयो अब त्यसलाई म्याथमेटिकल्ली के लेख्न सकिन्छ त नि म्याथमेटिकल एउटा एक्सप्रेसन त हुन्छ यो माइनस यो गर्ने यो प्लस यो गर्ने भन्ने हुन्छ नि त एउटा म्याथमेटिकल अब जस्तै तिमीले मोस्ट प्रोबेबल भ्याल्युबाट प्रत्येक अब्जर्भेसन घटायो भने त्यो आउने भनेकै रेसिडुअल होइन त नि त्यसरी बुझ्नु पर्यो है मोस्ट प्रोबेबल भ्याल्युबाट जस्तै अब अनम्युट गरिदेऊ तिम्रो के अरे म्युट गरिदेऊ यो तिम्रो मोस्ट प्रोबेबल भ्याल्यु आयो 212 के मेरोमा के हैन देखा थियो देखेछ है यस सर ओके हामीसँग यो केसमा मोस्ट प्रोबेबल भ्याल्यु आयो हैन मिन आयो अब यो प्रत्येक मिनबाट प्रत्येक अब्जर्भेसन घटाउन पर्यो त्यो घटायो भने के आउँछ रेसिड्युल आउँछ अनि त्यो रेसिड्युललाई स्क्वायर गर्ने यो फर्मुला अनुसार है अनि I = 1 to n भनेको अब हामीले कहाँबाट कहाँ जानु पर्यो हामीसँग 15 वटा डाटा छ भनेपछि स्टार्टिङ यहाँबाट गर्यौं भने हामी यहाँसम्म जान पर्यो है जस्तै 2012.2 के रे 212.22 बाट यो अब्जर्भेसन घटाउँदा 0 हुन्छ भनेपछि यो केसमा रेसिड्युल 0 भयो 0 को स्क्वायर प्लस अनि फेरि 212.22 बाट फेरि यो अब्जर्भेसन घटाउन पर्यो यो अब्जर्भेसन घटाउन पर्यो अनि यो आएको हाम्रो रेसिड्युल हो फेरि त्यसलाई स्क्वायर गरेर फेरि जोड्न पर्यो त्यो भनेको यहाँ यो फर्मुला छ नि समेसन I = 1 to n हाम्रो पहिलो अब्जर्भेसनबाट अन्तिम अब्जर्भेसन हुँदै जान पर्यो I भनेको अनि रेसिड्युलको स्क्वायर गर्दै जान पर्यो अब यो रेसिड्युल भनेको यहाँ मोस्ट प्रोबेबल भ्याल्यु माइनस इन्डिभिजुअल अब्जर्भेसन है त्यो गर्यो भने के आउँछ भन्दाखेरि हाम्रो 0.0434 आउँछ रिजल्ट v स्क्वायर को रिजल्ट अनि n भनेको त 15 भइहाल्यो -1 भनेको यो हामीसँग फर्मुलै छ है यसरी स्ट्यान्डर्ड डेभिएसन कति आयो भन्दाखेरि 0.055 फिट आयो अब यो भन्नुको अर्थ के हो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन हामीसँग मोस्ट प्रोबेबल भ्याल्यु मिन भनेको यहाँ छ हैन यो भ्याल्यु भनेको हाम्रो मिन भयो यो डाटा अनुसार हैन अब यो मिन भ्याल्युबाट हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति टाढा छ लेफ्ट र राइटमा कति टाढासम्म स्प्रेड भएको छ भन्ने कुरा यो स्ट्यान्डर्ड डेभिएसनले जनाउँछ हैन त्यो भएपछि यो मिनको एक्सिसबाट हाम्रो माइनस सिग्मा भनेको -0.055 फिट यता जाने भयो भनेको -0.005 फिट यता जाने भयो अनि राइट साइडमा +0.055 फिट यता जाने भयो र यसलाई हामीले यो कर्वमा चाहिँ भर्टिकल्ली प्लट गर्दाखेरि यी दुईटा पोइन्टले दिने भनेको पोइन्ट अफ इन्फ्लेक्सन दिने भयो है यसमा त त्यो थ्योरीमा हामी पढिसकेछौं तर अहिलेलाई यो न्युमेरिकलमा हामी पोइन्ट अफ इन्फ्लेक्सनमा जानु पर्दैन जस्ट हाम्रो अब स्ट्यान्डर्ड डेभिएसन कति आयो भन्दाखेरि ±0.055 भन्नुको अर्थ तिम्रो यो मिन भ्याल्युबाट 212.22 बाट -0.055 मा गयो भने लेफ्ट साइडको पोइन्ट अफ इन्फ्लेक्सन आउने भयो हैन अनि 212.22 मा तिमीले 0.055 जोड्यौ भने के आउने भयो भन्दाखेरि राइट साइडको पोइन्ट अफ इन्फ्लेक्सन आउने भयो है यहाँसम्म यो फर्मुलै छ यहाँसम्म बुझेछौ जस्तो लाग्छ है मलाई अब यसपछि हामीलाई सोधेको छ प्रोबेबल एरर 95 पत्ता लगाऊ भनेर सोधेको छ हामीलाई यहाँ E95 पनि कति हुन्छ त्यसको रेन्ज कति हो भनेर हामीलाई चेक गर्ने भनेको छ है हामीलाई त्यो क्याल्कुलेट गर्ने भनेको छ अब यसमा हेर यो फर्मुला हामीले अस्ति टेबलमा अब E95 को हेर्न पर्यो E95 को मल्टिप्लायर भनेको चाहिँ तिम्रो 1.960 सिग्मा है प्लस माइनस हो है यो अब यसमा हेरौँ है अब प्लस माइनस 1.960 सिग्मा अब सिग्मा भनेको त हामीलाई थाहा छ सिग्मा भनेको हामीलाई आइसकेको छ है यो सिग्मा भनेको तिम्रो 0.055 छ अब एसँग यो मल्टिप्लाई गर्यो भने प्लस माइनस 0.11 फिट आउने भयो अब यसको सिग्निफिकेन्स यसको अर्थ के हो भन्दाखेरि यसको सिग्निफिकेन्स के हो भन्दाखेरि E95 को रेन्ज हामीलाई यो दियो हैन अब यो रेन्जलाई कसरी युटिलाइज गर्ने भन्दाखेरि मोस्ट प्रोबेबल भ्याल्युबाट यो मिनबाट हैन
तिमीले -0.11 गर्यौ भने कतिसम्म आउँछ त्यो लाइन हैन, त्यो लाइनलाई हामीले मार्क गर्न पर्यो। अनि यो मोस्ट प्रोबेबल भ्यालुबाट +0.11 गर्यो भने यो राइट साइडमा कहाँसम्म आउँछ त्यो लाइनलाई हामीले प्लट गर्न पर्यो हैन। अब यो लाइनको बिचमा हामीसँग कतिवटा डाटा छ भन्ने कुरा हामीले चेक गर्नुपर्ने हुन्छ, बुझ्यौ नि हैन। जस्तै यो रेन्ज भनेको मोस्ट प्रोबेबल भ्यालुमा -0.11 गर्दा लेफ्ट साइडमा कति आउने भयो, कति आउँछ 212.22 माइनस 0.11 गर्यो भने 22 बाट 11 घटाउँदा 11 भनेपछि 212.11 फिट आउने भयो लेफ्ट साइडमा। जस्तै यहाँ हेर्न सक्छौ हाम्रो रेन्ज कति आयो भन्दाखेरि 212.22 भनेको हाम्रो मोस्ट प्रोबेबल भ्यालु हो। यसमा चाहिँ 95% प्रोबेबल इररको भ्यालु हामीले जोड्ने र घटाउने गर्यौं भने हाम्रो रेन्ज कति आउँछ भन्दाखेरि एकचोटि माइनस गर्दा 212.11 आयो अनि प्लस गर्दा 212.33 आयो। भन्नुको अर्थ अब यो रेन्ज भित्र हाम्रो कतिवटा अब्जर्भेसन छ त्यो चेक गर्नु पर्यो पहिला। यो रेन्ज भित्र हाम्रो क्वेशनमा दिएको भ्यालुमा यो रेन्ज भित्र पर्ने अब्जर्भेसन कति छन् त्यो चेक गर्न पर्यो। त्यो चेक गर्दा कति आयो भन्दाखेरि 14 वटा आयो है। 211 र 212.11 बाट 212.33 को बीचमा कतिवटा अब्जर्भेसन हाम्रो आयो त नि भन्ने कुरा यहाँबाट गनेर तिमीहरूले यहाँ लेख्नु पर्यो। यहाँ गन्दाखेरि 14 वटा आउँछ है। अब यहाँ यस्तो छ, अब यहाँ चाहिँ त ठ्याक्कै तिम्रो भन्नाले एक्सक्लुसिभ त्यो इन्क्लुडै गरेर आउनु पर्यो क्या। रेन्ज भनेको त त्यहाँसम्म गयो नि त, 212.11 लाई नि गन्न पर्यो अनि 212.33 लाई पनि गन्न पर्यो है। किनभने त त्यो रेन्ज भनेको त त्यसलाई पनि लिएर गरेको रेन्ज भयो क्या है। त्यो गन्यौ भने तिम्रो कतिवटा आउँछ भन्दाखेरि जस्तै यो पनि पर्यो हैन, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा यो परेन है, 8वटा 9 10 अनि 11 12 13 14 15 वटामा 14 वटा डाटाहरू सबै यो 95 को रेन्जमा पर्यो। के मात्र परेन भन्दाखेरि 212.34 मात्र परेन है। अब यसलाई कसरी एनालाइज गर्ने हो भन्दाखेरि तिमीले चेक पनि गर्न सक्छौ। जस्तै 14 वटा अब्जर्भेसन पर्यो हैन, यो रेन्ज भित्र 95 प्रोबेबल इररको रेन्ज भित्र 14 वटा अब्जर्भेसन पर्यो। अब 95% भनेपछि त त्यो 95% को वरिपरि आउनु पर्यो। जस्तै 15 वटा अब्जर्भेसनमा 14 वटा अब्जर्भेसन भनेको कति प्रतिशत हो त नि भन्दाखेरि 93.33। अब यहाँ त एक्ज्याक्टली यो 95 त यो डाटा यो स्याम्पल डाटामा त्यो धेरै प्राय जसो आउँदैन, तर नियर अबाउट त्यो 95 को वरिपरि आउनुपर्छ है। तिमीहरूले यसरी एनालाइसिस गर्दाखेरि ठ्याक्कै 95 त नआउला हैन। अब तिमीहरूले त्यो ठ्याक्कै 95 आउँछ भन्ने हुँदैन, तर 95 को तलमाथि 1-2% हुन सक्छ। अब यो केसमा चाहिँ 93.33% भनेको त्यो टोटल डाटामा 93.33% डाटा चाहिँ तिम्रो प्रोबेबल इरर 95% प्रोबेबल इरर भित्र छ भन्ने कुरा यहाँबाट यसरी अब्जर्भेसन गनेर पहिला रेन्ज थाहा पाउनु पर्यो। त्यो रेन्ज भित्र कतिवटा डाटा छन् त्यो पत्ता लगाउनु पर्यो र अब त्यसलाई चेक गर्नको लागि त्यसमा त्यो कम्प्याटिबल छ कि छैन, 95 भित्र त्यो सेटिस्फाई भयो कि भएन भनेर चेक गर्नलाई फेरि तिमीहरूले पर्सेन्ट चाहिँ चेकको लागि निकाल्न सक्छौ। भन्नुको मतलब 95 को वरिपरि आएको छ, यो यसलाई चाहिँ हामीले कन्सिडर गरेर जान सकिन्छ है। अब यहाँ आएर अब फाइनल एउटा हामीसँग छ 99.7%। अब 99.7% को केसमा पनि प्रोसेस त्यही हो, रेन्ज थाहा पाउनु पर्यो। यो हामीलाई थाहा हुनु पर्यो यो भ्यालु 99.7% को मल्टिप्लायर के हो भनेर सोध्यो भने ±2.968 सिग्मा भनेर थाहा पाउनु पर्यो। अनि यसको यो रेन्ज हामीलाई यसको यो भ्यालु हामीलाई भ्यालु थाहा हुन्छ। अब यो भ्यालुलाई नै युज गरेर हामीले रेन्ज पत्ता लगाउनु पर्यो। भन्नुको मतलब मिन भ्यालुबाट भन्नुको मतलब मोस्ट प्रोबेबल भ्यालुबाट -0.16 गर्न पर्यो एकचोटि, अनि फेरि 212.22 बाट +0.16 गर्दाखेरि तिम्रो रेन्ज कति आउँछ भन्दाखेरि 212.06 कमा 212.38। अब यो रेन्ज भित्र कतिवटा डाटा छ त्यो चेक गर्न पर्यो है। अब यो रेन्ज भित्र अहिलेको तिमीहरूको यो स्याम्पल एक्जाम्पलमा यो रेन्ज भित्र सबै छ, सबै डाटाहरू यही रेन्ज भित्र छ हैन। भनेको 100% डाटा नै भयो। लगभग तिम्रो
99.7 भनेको अब पोइन्टको तलमाथि आएको छ 100%, योभन्दा बाहिर अरू कुनै पनि डाटा छैन भन्ने बुझ्न पर्यो है। अब यहाँ हेर है, यो मैले तिमीहरूलाई एउटा ब्लन्डर भन्ने भनेको थिएँ। जस्तै अब यो रेन्जभन्दा बाहिर कुनै एउटा डाटा भएका भए होइन, 212.06 र 212.38 भन्दा अरू कुनै यो क्वेसनमा मानम 212.70 होइन 70 आएका भए त्यो 212.70 भनेको हाम्रो ब्लन्डरमा जान्थ्यो है। त्यो अनि त्यो ब्लन्डरलाई हामीले लिन त्यसलाई चाहिँ हामीले एक्सक्लुड गरेर अनि अरू कम्प्युटेसन हामीले गर्नु पर्थ्यो। यसरी यस्तो यो प्रोबेबल इररबाट हामीले लिएको डाटा चाहिँ त्यो प्रोबेबल इरर भित्रको रेन्जमा छ कि छैन भनेर चेक गर्नको लागि यो चाहिँ तिमीहरूको सर्वेमा चाहिँ मस्ट युजफुल। अब तिमीहरूले प्र्याक्टिकलमा त अब अहिले यो गर्ने प्र्याक्टिकल्लीमा त त्यो युज नगरौला होइन। तिम्रो सर्वे क्याम्पिङहरू हुन्छ त्यसमा त यो तिमीहरूको थोरै डाटा हुन्छ, खासै त्यस्तो धेरै त हुँदैन। यो यस्तो खाले एनालाइसिस त तिम्रो 1000 10,000 होइन 20,000 इभन 1 लाखकै डाटाहरू भयो भने बल्ल त्यति बेला स्टडी गर्न सकिन्छ। जस्तै तिमीसँग 1 करोड होइन, अब हाम्रो नेपालको जनसङ्ख्याको डाटा एनालाइसिस गर्ने बेलामा अब 1 करोडकै त अब तिमीले पपुलेसनमै त स्टडी गर्न सक्दैनौ। मोस्ट प्रोबेबल भ्याल्युबाट प्रत्येकको 1 करोडको इन्डिभिजुअल डाटा तिमीले माइनस गरेर त त्यो सम्भव छैन। त्यसमा पनि के हो भन्दाखेरि स्याम्पल चुज गर्ने हो क्या। जस्तै प्रत्येक 10,000बाट एउटा डाटा लिने, यसरी स्याम्पल चुज गरेर तिमीहरूले युज गर्ने भनेको कन्सेप्ट भनेकै प्रोबेबल इरर र पर्सेन्ट इररकै कुरा हो है। अब त्यो लेभलमा हामी त अहिले जाँदैनौँ होइन, जस्ट हाम्रो सर्वेमा चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू मात्र हेर्न सकिन्छ। यसरी चाहिँ यो अब आउटलायर यसमा ब्लन्डर भएन है। तर यो 99 अघि माथिल्लो एउटा थियो नि 95% हो। यो 95%मा एउटा मात्र डाटा हाम्रो छुट्यो भन्नुको मतलब 212.34 यो मात्र छुट्यो भनेपछि यसलाई चाहिँ हामीले आउटलायर्सको रूपमा लिन सक्छौँ है। किन भन्दा यो 0.34 भन्ने हाम्रो रेन्जभित्र पर्दैन, त्यही भएर यो चाहिँ आउटलायर्स भयो होइन। यसमा चाहिँ ब्लन्डर चाहिँ कुनै नि छैन। यी दुईटा कुरा यसरी चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ है। अब यसमा केही त्यस्तो कन्फ्युजन छ भने सोध है सर। हजुर हजुर भन। आउटलायर र यो ब्लन्डरको डिफरेन्सले बुझिएन कि। जस्तै आउटलायर्स र ब्लन्डर भन्नाले अब ब्लन्डर भनेको त कस्तो हुन्छ भन्दाखेरि तिम्रो कुनै सर्वे गर्दाखेरि कोअर्डिनेट अब जस्तै तिमीले हाम्रै क्याम्पस वरिपरिको लेबलिङ गर्दाखेरि आरएल निकाल्दाखेरि त्यहाँको लगभग त्यो 500को अराउन्डमा छ क्या होइन। मैले अब त्यो ठ्याक्कै त भन्न सकिनँ त्यहाँको लेभल, जस 500कै अराउन्डमा छ क्या, 500 मिटरको अराउन्डमा छ। तर तिमीले सर्वे गर्दै जाँदाखेरि र तिम्रो कम्प्युटेसन गर्दाखेरि कुनै एउटा पोइन्टको एलिभेसन मानम 1500 आयो है, 2000 मिटर हाइटमा आयो भनेपछि त्यो कहिलेकाहीँ आउन सक्छ है, त्यो आउँदैन भन्ने हुँदैन। त्यो भनेको मानम 1500 मिटर नै आयो भनेपछि 500 मिटरको लेभलमा तिमीले लेबल गर्दाखेरि 1500 मिटरको कुनै एउटा भ्याल्यु आयो भनेपछि त्यो त ब्लन्डर भयो नि त। त्यो डिफ्रेन्स हेर त 1000 मिटरको डिफ्रेन्स आउनु भनेको त त्यो त एकदम त्यो ठुलो मिस्टेक हो होइन। अब ब्लन्डर भनेकै एकदम बिग मिस्टेक भनेर पनि हामीले बुझ्छौँ। त्यो भनेको तिम्रो केयरलेसनेसले गर्दाखेरि होइन, यो विभिन्न कारणले गर्दाखेरि त्यो ब्लन्डर आउने भयो होइन, ह्युज डिफ्रेन्स आयो भने। तर अब आउटलायर्स भनेको त्यो क्वान्टिटीमा चाहिँ थोरै नै हुन्छ, ब्लन्डर भन्दा सानै हुन्छ क्वान्टिटीमा, तर हाम्रो एक्चुअल भ्याल्यु भन्दा त्यो चाहिँ थोरै डेभिएट भएर आउन सक्छ क्या। जस्तै तिम्रो 500 मिटरको एलिभेसनमा डाटा लिँदैछौ भने जस्तै इभन अब 1000 आयो होइन, 700 आयो, 800 आयो, यो भनेको अब त्यो ब्लन्डर जस्तो 1500मा त गएन होइन। क्वान्टिटीमा चाहिँ ब्लन्डर भन्दा आउटलायर सानै हुन्छ हुन त त्यो भ्याल्युमा, तर नर्मल डाटा भन्दा त्यो चाहिँ थोरै डेभिएट भएर बाहिरै बसेको हुन्छ क्या। यस्तो खाले डाटालाई हामीले आउटलायर्स भन्छौँ। अब ब्लन्डर भनेको त तिम्रो ह्युज डिफ्रेन्स, अब त्यो कन्सिडर गर्नै नसकिने एकदम ह्युज मिस्टेकै भनेर त्यो यसरी चाहिँ बुझ्न सकिन्छ। अरू केही छ? हजुर कुनै एउटा डाटा ब्लन्डर आएको भए त्यसलाई हामीले रिमुभ गरेर अरू न्युमेरिकल बनियो होइन। त्यसलाई रिमुभ गर्नलाई त्यो डाटा मात्र कन्सिडर नगरे पनि हुन्छ, अथवा तिम्रो यस्तो हुन्छ क्या ब्लन्डर भन्नाले जस्तै तिमीले ब्लन्डर कति आछ भन्ने कुरामा नि भर पर्छ क्या। अब तिम्रो 15वटा डाटामा जस्तै यो केसमा 15वटा डाटामा
एउटा मात्र ब्लन्डर आयो भने त्यसलाई नेग्लेक्ट गर्न त सकिन्छ, कम्प्युटेसनमा हामीले युज गर्न त सक्यौँ होइन। तर तिम्रो चाहिँ त्यो स्पेसिफिकेसन आधारित जस्तै तिमीलाई क्लाइन्टले चाहिँ 95% काम गर भनेर भनिदियो भने हामीलाई एउटा ब्लन्डर आयो क्या, त्यसलाई हामीले नेग्लेक्ट गरेर फर्दर प्रोसेस गर्न सक्छौँ। अब ब्लन्डर धेरै नै आयो भने त त्यो तिमीले फेरि काम चाहिँ सुरुबाट गर्न पर्यो, डाटा एक्विजिसनको काम फेरि सुरुबाट गर्न पर्यो होइन। होइन अब ठिकै छ, एउटा दुईटा त्यस्तो थ्रेसोल्ड भनेर त्यस्तो छैन, ब्लन्डर यति % आयो भने तिमीहरूले गर्नुपर्छ भन्ने छैन होइन। तर ह्युज डिफ्रेन्स जस्तो तिमीहरूलाई त्यो तिमीले काम गर्दै जाँदाखेरि आफसे आफ आउने कुरा हो कि। अब धेरै अब मिस्टेक अब धेरै जस्तो आफूलाई फिल भयो भने फेरि डाटा लिन पर्यो होइन। नर्मल खाले 2-3टा मात्र ब्लन्डर आछ भने त्यसलाई एक्सक्लुड गर्दा फरक नपर्ने जस्तो लाग्यो भने तिमीले त्यहीबाट कन्टिन्यू गर्न सक्छौ। अब यसमा चाहिँ म तिमीहरूलाई एउटा दुईटा क्वेसन अरू पनि एज अ अब यो असाइनमेन्ट यहाँ फेरि यो अलि सिस्टम कस्तो कस्तो छ होइन, असाइनमेन्ट म दिन्छु भनेको थिएँ, नत्र भए म तिमीहरूलाई इमेलमा जस म तिमीहरूलाई यसमा अझै एउटा दुईटा न्युमेरिकलहरू तिमीहरूलाई गर्न दिन्छु, तिमीहरूले त्यो म डेडलाइन सहित त्यहाँ गर्ने भन्छु, त्यो गर्नुपर्छ होइन। अब कन्सेप्ट यही हो है, तिमीहरूले मेन कुरा यो नर्मल डिस्ट्रिब्युसनको प्रपर्टिजहरू बुझ्न पर्यो र यो मल्टिप्लायरहरू यी मल्टिप्लायरहरूलाई बुझ्न पर्यो है। यति बुझ्यो भने र यो सिग्निफिकेन्स के रहेछ भन्ने कुरा यो न्युमेरिकलबाट जहाँसो लाग्छ तिमीहरूले जस अलिअलि बुझ्यौ होला होइन, किताब हेऱ्यौ भने अझै राम्रोसँग बुझ्छौ। कन्सेप्ट यही हो है। अब अरू यसमा चाहिँ केही छैन। अब नर्मल्ली हामीले च्याप्टर 1 भन्दा पनि यही मेथड अफ लिस्ट स्क्वायरकै पार्टको रूपमा हामीले यसलाई हेरेका छौँ। अब अहिलेसम्म हामीले पढेको चाहिँ जस लिस्ट स्क्वायरको अब प्रिन्सिपलमा जानुभन्दा अगाडि युज हुने टर्म्सहरू होइन, यसमा युज हुने कन्डिसनहरू के हुन् भन्ने कुरा यिनै हुन् है, योभन्दा अरू धेरै त्यस्तो खासै छैन। अब हामी चाहिँ अब लिस्ट स्क्वायर हजुर हल्का त्यो इररको बारेमा हल्का एकचोटि भन्नु त फेरि। इरर भन्नाले ठ्याक्कै के भन न स्पेसिफिक। जस्तो कि हामीले यहाँ न्युमेरिक गर्यो नि इरर 99.7 भनेर, त्यस्तो त्यो भने झन् इरर सानो हुनुपर्ने होइन र किन त्यति ठुलो लिन्छ? होइन यो 99.7% इरर भनेको तिमीले गरेको डाटामा 99.7% इरर छ भन्न खोजेको होइन क्या। तिम्रो त्यो रेन्ज जस्तै 99.7% प्रोबेबल इरर भन्नाले तिमीले लिएको डाटा यो रेन्ज यो प्रोबेबल यो 99.7% प्रोबेबल इररले दिएको रेन्ज, अब त्यो दिएको रेन्ज भनेको के हो भन्दाखेरि मोस्ट प्रोबेबल भ्याल्यु प्लस यो मल्टिप्लायर, हामीले यो मल्टिप्लायर जान्न पर्यो होइन। मोस्ट प्रोबेबल भ्याल्यु प्लस माइनस 2.968 होइन, यहाँ त्यस्तै गरेछ होइन, प्लस माइनस 2.968 यो रेन्जभित्र हाम्रो त्यो डाटाहरू पर्यो कि परेन भनेर चेक गर्ने हो क्या। यो भन्नुको मतलब तिमीहरूले कस्तो कन्सेप्ट नबुझ भन्दाखेरि 99.7% इरर भनेको हामीले लिएको डाटामा त्यति % इरर छ भन्न खोजेको होइन क्या। हाम्रो त्यो जुन डाटा छ नि, डाटा चाहिँ यो प्रोबेबल इरर 99.7% प्रोबेबल इररले दिएको रेन्ज, मेन कुरा यहाँ रेन्ज बुझ्नुपर्छ क्या। त्यो रेन्जभित्र छ कि छैन भनेर चेक गर्ने हो। र त्यो रेन्जभन्दा बाहिर भएको डाटालाई हामीले अब डिफ्रेन्ट नेमिङ दिएका छौँ, जस्तै 99.7 भन्दा बाहिर पर्ने ब्लन्डर भयो होइन, 95 भन्दा बाहिर पर्ने आउटलायर्स भयो, यसरी नेमिङ। यसले चाहिँ रेन्ज दिने हो क्या। तिम्रो 50% प्रोबेबल इरर भन्नाले हामीले लिएको डाटामा एक्चुअली 50% इरर नै छ भनेर चाहिँ त्यो ग्यारेन्टी गर्ने होइन कि त्यसले दिएको प्रोबेबल इरर को रेन्जभित्र हाम्रो डाटा चाहिँ पर्छ कि पर्दैन भन्ने कुरा। जस्तै यो फिगरमा हेर्न सक्छौ है, आखिरी तिम्रो रेन्ज तिम्रो रेसिड्युल इरर भनेको त खास हामीले पत्ता लगाउन नसक्ने कुरा हो। अब त्यसको लागि हाम्रो अनबायस्ड एस्टिमेट भनेको त रेसिड्युल हो। अघि मैले भने अब रेसिड्युल कसरी पत्ता लगाउने भन्दाखेरि दिएकै अब्जर्भेसन र मोस्ट प्रोबेबल भ्याल्यु, जस्तै यो लाइनमा यहाँ के छ, यो बिचको भ्याल्यु भनेको यो लाइनले रिप्रेजेन्ट गर्ने भनेको, यसले रिप्रेजेन्ट गर्ने भनेको म्यू भ्याल्यु भनेको मिन भ्याल्यु, यो डाटाको मिन भ्याल्यु यो सेन्ट्रल लाइनले हामीलाई दिन्छ। अनि अब्जर्भेसन मानौँ कुनै एउटा 212.22 भन्दा एउटा ठुलो हामी लियौँ है, 212 भन्दा ठुलो चाहिँ यो मानौँ 25 है, यो लिएँ है मैले। यो मानौँ कुनै यो ठाउँमा छ है, मानौँ जस्ट सपोज है, मैले यो माउस यहाँ जहाँ देखेछौ तिमीहरूले यो ठाउँमा छ भनेपछि यो बिचको डिफ्रेन्स कति भयो भन्दाखेरि तिम्रो मोस्ट के अरे अब्जर्भेसन होइन 212.25 बाट
212.22 घटायो भने कति आउँछ 0.03 रेसिड्युल अथवा इरर भनेको इरर भनेको हाम्रो यो डिफरेन्स भयो मिनबाट तिम्रो प्रत्येक अब्जर्भेसन बीचको डिस्टेन्स भनेको हाम्रो इरर अथवा रेसिड्युल भयो हो। अब कति पर्सेन्ट इरर यो भित्र छ भन्नु र हैन कति पर्सेन्ट रेसिड्युल भनौँ न अझै हैन हामीले लिएको डाटामा कति पर्सेन्ट रेसिड्युल अथवा इरर। अब नर्मल्ली इरर र रेसिड्युल इन्टरचेन्जेबल हुन्छ मैले अघि नै भनेको थिएँ। कति पर्सेन्ट रेसिड्युल यहाँ भित्र छ भन्ने कुरा त हाम्रो यो रेन्जले दिने कुरा हो। जस्तै 95% इरर भनेको मानम यहाँ होला हैन। अब यो अब्जर्भेसनलाई स्टडी गर्नु र अब्जर्भेसनबाट मोस्ट प्रोबेबल भ्यालु घटाउँदै यिनीहरूको बीचको डिफरेन्स लिएर रेसिड्युल हामीले निकाल्दै र रेसिड्युललाई स्टडी गर्नु भनेको त एउटै कुरा त हो नि हैन। किन भन्दा त्यही मोस्ट प्रोबेबल भ्यालु र अब्जर्भेसनबाट रेसिड्युल आउने हो। चाहे तिमीले डाटालाई नै स्टडी गर अथवा रेसिड्युललाई नै स्टडी गर त्यो रेन्ज त त्यही भित्र आउने हो है। यसरी चाहिँ यसले दिने भनेको रेन्ज हो क्या। हामीलाई चाहिँ त्यति पर्सेन्ट इरर छ भन्ने होइन कि यसले त्यो हामीले लिएको डाटा यो रेन्ज भित्र छ कि छैन भनेर चेक गर्ने हो क्या। अरु केही छ त्यस्तो? यसको म अझै तिमीहरूलाई न्युमेरिकल अझै 2-3टा त्यो असाइनमेन्टको रूपमा दिन्छु है। त्यो चाहिँ गर। त्यसमा कन्फ्युजन भयो भने पछि मलाई सोध्न सक्छौ। अब कन्सेप्ट चाहिँ अब यही हो। अब तिमीहरूलाई अझै फर्दर स्टडी गर्न मन छ भने त्यो मैले रेफरेन्स किताबमा दिएको त्यो किताबमा पनि यही कुरा हो हुन त। अब त्यसमा चाहिँ तिमीहरूले त्यो पनि हेर्न सक्छौ है। त्यसमा हेर्यो भने अझै बुझौला र अरु रेफरेन्स किताबहरू पनि यसको बारेमा हेर है। नत्र कन्सेप्ट चाहिँ यो प्रोबेबल इररको यही हो है। र त्यसो भए अब हामी नेक्स्ट टपिकमा हामी जान्छौँ है। यो अब लगभग टर्म्सहरू हामीले सबै हेरिसक्यौँ। अब हामी जाने भनेको प्रिन्सिपल अफ लिस्ट स्क्वायर। अब यो तिमीहरूले म्याथमा पनि गर्यो होला गर्न त हैन। म यहाँ जनरली यो अब डेरिभेसन अब तिमीलाई लेखाएर यहाँ पढाउने सम्भव त भएन। योबाट यो आयो भन्ने कुराले जान्छु है म है। अब प्रिन्सिपल अफ लिस्ट स्क्वायर तिमीहरूले सुन्दै आएको हैन। अब मिनिमम हुनुपर्छ भन्ने कुरा जस्तै अब यहाँ फाइनलमा यहाँ दिएको छ हैन। तिमीहरूको मोस्ट प्रोबेबल भ्यालु। हजुर त्यो स्लाइडलाई जुम नगर्नु देखिहाल्छ बरु। यहाँ अहिले चेन्ज नै भइरहेको छैन कि स्लाइड। जुम गरे हैन मैले। जुम भन्छ तिमीहरुमा अहिले चेन्ज भयो। चेन्ज भयो सर अहिले। तेरो ठीक छ नि अहिले। लो ठीक छ सर। माथि डाँडातिर जाके उता रोल्पाको डाँडातिर। कहाँ हो रोल्पाको डाँडा भन्ने? रोल्पाको डाँडामै हो। थाहा छैन सर त्यसलाई। म्युट गर है, म्युट गर। ल ठीक छ है। प्रिन्सिपल अफ लिस्ट स्क्वायर सरी ओके। अब प्रिन्सिपल अफ लिस्ट स्क्वायर भन्नाले अब यहाँ सुरुबाट बुझ्दाखेरि के भन्नु पर्यो भन्दाखेरि पहिला के लिने भन्ने कुरा बुझ्न पर्यो है। सपोज दैट देयर आर n इन्डिपेन्डेन्ट इक्वली वेटेड मेजरमेन्ट। हामीसँग कुनै n भनेको जति पनि लिन सक्छ। जस्तै अघि हामीले एक्जाम्पलमा 15 वटा लिएका थियौं हैन। 15 वटा अब्जर्भेसनलाई मानम। पहिलो अब्जर्भेसनलाई Z1, अर्को अब्जर्भेसनलाई Z2, Z3, Z4, Z15 सम्म हामी गयौं है। कुनै एउटै क्वान्टिटीको सेम क्वान्टिटीको हामीले धेरै अब्जर्भेसन लिएका छौं भन्ने एउटा सपोज गर्यौं हो। अब त्यो सपोज गरेपछि मोस्ट प्रोबेबल भ्यालुलाई हामीले कसरी डिफाइन गर्न सक्छौं भन्दाखेरि मोस्ट प्रोबेबल भ्यालु माइनस प्रत्येक अब्जर्भेसन भनेकै हाम्रो रेसिड्युल भनेपछि मोस्ट प्रोबेबल भ्यालु भनेको के भयो? रेसिड्युलमा प्रत्येक अब्जर्भेसन जोड्यो भने मोस्ट प्रोबेबल भ्यालु आउने भयो। त्यसरी नै प्रत्येक अब्जर्भेसनको लागि हामीले यो डिफरेन्ट इक्वेसन हामीले बनाउन सक्छौं। जस्तै मोस्ट प्रोबेबल भ्यालु माइनस Z1। Z1 भनेको पहिलो अब्जर्भेसन है नजुकिय। अनि मोस्ट प्रोबेबल भ्यालु भनेको त त्यो सबैको लागि एउटै हुन्छ मोस्ट प्रोबेबल भ्यालु है। जस्तै अघि हामीले 212.22 बाट सबै घटाउँदै गएका थियौं नि। अनि त्यो घटाउँदै प्रत्येकको रेसिड्युल आएको थियो। त्यही इक्वेसन लगाएको है यसमा। m माइनस Z1 गर्दै हामी m माइनस Zn। n भनेको अब तिमीहरूको क्वेसन अनुसार हैन कतिसम्म जाने हो
लास्ट पोइन्ट भनेको कहाँसम्म हो अथवा लास्ट अब्जर्भेसन भनौँ न हैन त्यो त्यो कति नम्बरमा छ भनेको n ले चाहिँ त्यो रिप्रेजेन्ट गर्छ है। अनि अब यसमा चाहिँ यो v भनेको रेसिड्युल भइहाल्यो तिमीलाई थाहा छ, m भनेको मोस्ट प्रोबेबल भ्याल्यु, z1 z2 z3 भनेको प्रत्येक अब्जर्भेसन। अघि हामीले 15 वटा अब्जर्भेसन लिएका थियौं नि, त्यसरी नै पहिलो अब्जर्भेसन भनेको z1 भयो, दोस्रो z2, यसरी चाहिँ हामीले पहिला यो इक्वेसन बनाउने है। यो इक्वेसन मेन कुरा, यो इक्वेसन ख्याल गर्यो भने यो अरु कुरा यो इजएमआर द भन्ने कुरा यो यहाँको डिट्टु घोकिराख्नु पर्छ भन्ने छैन है। पहिला हामीले अब्जर्भेसन लियौं कुनै एउटा क्वान्टिटीको हैन, त्यो इक्वेसन त्यो अब्जर्भेसनलाई हामीले z1 z2 z3 भनेर नेमिङ गर्यौं हैन। अनि त्यो अब्जर्भेसनबाट हामीले मोस्ट प्रोबेबल भ्याल्यु पत्ता लगाउने हो हैन। त्यो मोस्ट प्रोबेबल भ्याल्यु पत्ता लगाउनलाई सुरुमा हामीले पहिला इक्वेसन बनाउनु पर्छ। कस्तो इक्वेसन भन्दाखेरि यस्तो इक्वेसन, इक्वेसन नम्बर 1 को इक्वेसन बनाउनु पर्छ भनेको m - z1 बाट v1 आयो, m - z2 = v2 है। यसरी पहिला यो इक्वेसन बनाउनु पर्यो। अब यो इक्वेसन बनाइसकेपछि के गर्ने त भन्दाखेरि हामीसँग यो फंक्सन छ यहाँ, यो हामीले अघिल्लो चोटी पनि गरेका छौं, यो नर्मल डिस्ट्रिब्युसन फंक्सन है। यो तिमीहरूले अब डेरिभेसन त यहाँ चाहिएन, म्याथमा पनि गरेथ्यौ, यो तिमीहरूले घोक्नै पर्यो है, थाहा हुनु पर्यो, घोक्नी भन्दा पनि थाहा हुनु पर्यो के हैन। अब यो चाहिँ यो इक्वेसनमा हामीले 1/σ√2 पाई e को पावर -x² / 2 सिग्मा स्क्वायर भनेर थियो। x v को ठाउँमा x थियो। तर कस्तो हुन्छ भन्दाखेरि हामीले अघि नै पढिसक्यौं, इरर हामीले पत्ता लगाउन सक्दैनौं, त्यही भएर हामीले इररको सट्टा रेसिड्युल युज गर्छौं भनेपछि हामीले यो x लाई चाहिँ v ले रिप्लेस गर्दियौं है। x को ठाउँमा हामीले v मान्दियौं। यो एज्युम्सन भन्नाले यो एज्युम्सन त होइन, यो हामीले इन्टरचेन्ज गर्न सक्यौं है। अब एज्युम्सन गर्ने पर्ने कुरा भनेको के हो भन्दाखेरि अब यो हामीले कम्प्युटेसन अहिले गर्दाखेरि यो 1/σ√2 पाई यो चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, त्यही भएर यसलाई हामीले एउटा सिम्पल फर्म, सिम्प्लिफाइड फर्ममा लान्छौं है। त्यो भनेको के हो भन्दाखेरि k मा लैदिन्छौं। अब के भनेको यहाँ के आउँछ, अहिले आउँछ है, k e को पावर -h² v²। अब यहाँ त नयाँ टर्म्स आयो, k पनि आयो h पनि आयो है, k र h दुईटा नयाँ टर्म्स आछ है। अब यो k भनेको के हो र h भनेको के हो, जस्ट यहीँको भ्यालुलाई हामीले कसरी राख्ने भन्ने कुरा मात्र हो है। k भनेको h/√π है, k भनेको h/√π, अनि h भनेको आफैमा 1/σ√2 पाई है। यो भ्यालुलाई तिमीले यहाँ पुट गर्यो भने यही आउँछ है, कन्फ्युज नहुने। जस्तै यो k र h को भ्यालु यहाँ जुन छ नि हो, यो भ्यालुलाई तिमीले यसमा पुट गर्यौ भने हैन, k को ठाउँमा र h को ठाउँमा तिमीले पुट गर्यौ भने आउने भनेको यही हो है, यो आउँछ है। अब यसलाई चाहिँ इक्वेसन 2 मान्यौं हामीले, तिमीहरूले कपीमा पनि टिप्न सक्छौ है। इक्वेसन 1 र 2 यो अरु लेख्न परेन, इक्वेसन हामीले के गर्यौं त नि भन्ने कुरा कपीमा टिप्न सक्छौ है अहिले। अनि अहिले यो लेख्दाखेरि अझै बढी बुझिन्छ, पछि पढ्न भन्दा यही मैले पढाउँदाखेरि योबाट यो आएको भन्ने कुरा टिप्यो भने अझै बुझिन्छ क्या सजिलो तरिकाले है। पहिला यो इक्वेसन आयो हामीले। हजुर, त्यो इक्वली वेटेड मेजरमेन्ट भन्नु खोजेको के हो? हजुर, इक्वली वेटेड भनेको कस्तो भन्दाखेरि यो पछि पनि आउँछ। वेट भन्नाले हामीले अब्जर्भेसनलाई कति वेट दिने क्या, वेटेज भन्छ नि। जस्तै यो इक्वली वेटेड भनेको प्रत्येक अब्जर्भेसन भनेको इन्डिपेन्डेन्ट छ हैन, एकअर्कामा हामीले केही एडिसन पनि गरेका छैनौं, सब्ट्र्याक्सन पनि गरेका छैनौं भन्नु, अथवा केही कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई पनि गरेका छैनौं, डिभाइड पनि गरेका छैनौं क्या, जे आछ त्यही क्या। इक्वली वेटेड भनेको कुनैलाई काखा कुनैलाई पाखा भने जस्तो क्या हैन। कुनै डाटालाई चाहिँ हामीले महत्त्वका साथ हेरेका छौं र अर्को डाटाले हेरेका छैनौं भन्ने होइन कि, सबैलाई समान रूपमा चाहिँ जुन रूपमा त्यो डाटा आएको छ त्यही रूपमा हामीले लिएछौं भन्ने कुरा यो इक्वली वेटेड हुन्छ। अर्को अनइक्वल वेटेज भन्ने हुन्छ, भनेको डिफ्रेन्ट डाटालाई हामीले कसरी वेटेज दिने हैन, कुन कन्स्टेन्टले अथवा कति कन्स्टेन्टले हामीले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने कि भन्ने कुरा चाहिँ त्यो भनेको अनइक्वल वेटेड मेजरमेन्ट भयो। इक्वल वेटेड मेजरमेन्ट भनेको सबै डाटा भन्नाले हाम्रो यसमा यो z1 z2 z3 z4 बाट zn सम्म चाहिँ सबैमा चाहिँ समान रूप के, कुनैलाई कुनै एउटा कन्स्टेन्टले मल्टिप्लाई गरेका नि छैनौं, डिभाइड गरेका पनि छैनौं। हामीले रियल फिल्डमा नाप्दा जे आछ त्यही नै राख्ने, त्यस्तो खाले डाटालाई हामीले इक्वल वेट भन्छौं। अब अनइक्वल वेट भनेको तिमीले फिल्डमा लिएको डाटा ल्याइसकेपछि अब कुन डाटालाई कति अङ्कले अथवा
कति नम्बरले मल्टिप्लाई गर्ने, यसलाई यतिले घटाउने, यसलाई यतिले बढाउने भन्ने त्यो भनेको चाहिँ अनइक्वल वेट हो है। त्यो कसरी गर्ने भन्ने पनि हामी पछि त्यो वेट र प्रिसिजनको रिलेसन हुन्छ क्या, कति प्रिसाइज डाटालाई कति वेट दिने भन्ने कुरा हुन्छ, त्यसमा हामी पछिल्लो च्याप्टरहरूमा पढ्छौँ। जस यो इक्वल वेट र अनइक्वल वेट भनेको बुझ्यौ नि होइन? हाम्रो रियल फिल्डमा जस्तो डाटा आउँछ नि त्यस्तै हुबहु हामीले लिएर कम्प्युटेसन गऱ्यौँ भने त्यसमा कुनै पनि त्यो डाटामा कुनै पनि चेन्ज नगरिकन हामीले कम्प्युटेसन गऱ्यौँ भने त्यस्तो डाटालाई इक्वली वेटेड भनिन्छ। अनि इन्डिपेन्डेन्ट भनेको एक अर्कामा डिपेन्ड नहुने होइन। जस्तै तिमीले एकचोटि टेपले मेजर गर्छौ अनि फेरि अर्कोचोटि मेजर गर्छौ, त्यो अर्कोचोटि मेजर गर्दा पहिलो मेजर गरेको डाटासँग त्यो डिपेन्ड भएन क्या, त्यो भनेको इन्डिपेन्डेन्ट भयो। हजुर भन, अघि कसले सोध्दै थियौ? सर यो धेरैको मैले स्लाइड देखाएको छैन भनेर भनेर मेसेज आइरह, यो स्लाइड फाइलमा एकचोटि हालिदिन मिल्दैन सर, त्यही डाउनलोड गरेर हामी उता हेर्दै गर्थ्यौँ कि ठ्याक्क नेट स्लो भएर कसैकोमा अगाडि कसैकोमा नआएको छ, त्यही भएर कि सर। फाइल अपलोड गर्दैन टाइम लाग्ने होला है, नपर्ख्यो त होइन, त्यस्तो स्लो भएछ र भएन होला, घरि आउने घरि नआउने त भएको छ, त्यो के हुन्छ रहेछ कुनै पर्ख्यो त अपलोड गरिदिन्छु। अपलोड भएको छ, त्यहाँ डाउनलोड गरेर हेर है, म अहिले यहाँ कन्टिन्यू गर्छु है। यो इक्वेसन भयो होइन, पहिलो इक्वेसन यो भयो रेसिड्युल, अब्जर्भेसन र मोस्ट प्रोबेबल भ्याल्युलाई लिएर हामीले एउटा इक्वेसन बनायौँ। दोस्रो इक्वेसन भनेको यही नर्मल डिस्ट्रिब्युसन फङ्सनको इक्वेसन हो, यसमा एक्सको ठाउँमा हामीले रेसिड्युल भनेर रिप्लेस गरेका छौँ र यसलाई सिम्प्लिफाई गरेर हामीले के र एच भन्ने अरू एउटा कुनै कन्स्ट्यान्टले चाहिँ हामीले रिप्लेस गरेका छौँ। त्यो कन्स्ट्यान्ट भनेको यहीँबाट आउने हो है, जस्तै यो एच बाई रुट पाई र 1/σ√2। अब यो भ्याल्यु नै तिमीले यहाँ पुट गर्यो भने ए आउँछ, चेक गरेर हेर है। अब यसपछि अर्को स्टेपमा के गर्ने भन्दाखेरि अर्को स्टेपमा यहाँ अब बुझ्नुपर्ने कुरा छ। अब यहाँ के बुझ्नुपर्ने कुरा छ भन्दाखेरि जस्तै तिमीले यहाँ फिगरमा देख्न सक्छौ, हाम्रो प्रोबेबिलिटी भनेको के हो भन्दाखेरि एरिया अन्डर द कर्भ भनेर हामीले पढ्यौँ होइन। यो कर्भले यहाँ जति एरिया कभर गरेको छ त्यो भनेकै प्रोबेबिलिटी हो। भनेपछि टोटल प्रोबेबिलिटी के हो भन्दाखेरि त हाम्रो 1 नै हुने भयो होइन। यो कर्भले टोटल एरिया कति कभर गरेको छ भन्दाखेरि 1 कभर गरेको छ, भनेपछि प्रोबेबिलिटी पनि 1 भयो। अब यसमा हेरौँ, हामीसँग अब्जर्भेसन त धेरै हुन्छ, यहाँ एउटा होला, यहाँ एउटा होला, यहाँ एउटा होला होइन, यहाँ जति पनि अब्जर्भेसन हुनसक्छ। त्यो अब्जर्भेसनको प्रत्येकको रेसिड्युल हुन्छ। अघि हामीले यहाँ अर्को अघिल्लो न्युमेरिकलमा पनि हेऱ्यौँ, प्रत्येक अब्जर्भेसनको रेसिड्युल फरक फरक हुन्छ। जस्तै मानौँ यहाँ लेखेको छ स्लाइडमा V1 V2 V3बाट VN सम्म हाम्रो रेसिड्युलहरू छ होइन। अब त्यो रेसिड्युल, अब वास्तवमा यो रेसिड्युल भनेको त अघि मैले के भने इररलाई रिप्लेस गर्न सकिन्छ अथवा इररको अनबायस्ड इस्टिमेट हो भनेपछि तिम्रो यो DX भनेर यहाँ रिप्रेजेन्ट गरेको छ नि फिगरमा, माउस कता गयो, सरी, यो DX भनेर यहाँ रिप्रेजेन्ट गरेको छ नि हो। यो भनेको के भयो भन्दाखेरि तिम्रो रेसिड्युल भनेर हामीले यसलाई लिन सक्छौँ क्या, किनभने इरर भनेकै रेसिड्युल हो होइन। त्यसको ठ्याक्कै डिफ्रेन्स त तिमीहरूले अघिल्लो क्लासमा मैले पढाएँ यहाँले। अब इरर चाहिँ पत्ता लगाउन नसक्ने भएर रेसिड्युल रिप्लेस गर्यौँ। र अब यो DX भनेको के हो भन्दाखेरि तिम्रो हामीले यसलाई DV पनि भन्न सक्छौँ है। DV भनेको डेल्टा भी, स्मल चेन्ज इन रेसिड्युल कति छ भनेर पनि हामीले यहाँ भन्न सक्छौँ। भन्नुको मतलब यहाँ अब यो स्लाइडमा हेर्न सक्छौँ है, प्रत्येक रेसिड्युलको लागि V1 V2 V3 V4 V5 यिनीहरूलाई हामीले यो ओर्डिनेट यहाँ माथि पनि हेर्न सक्छौँ है। जस्तै यो भर्टिकल हाइट चाहिँ हाम्रो यो y छ होइन, यो इन्क्रिमेन्टको लागि। अनि यो होरिजेन्टल भनेको DX छ अथवा DV है, रेसिड्युल पनि भन्न सक्छौँ अथवा डेल्टा भी पनि भन्न सक्छौँ है। अब एरिया भनेको त के हो,
बेस इन्टु हाइट होइन अथवा लेन्थ इन्टु ब्रेथ हो कि होइन हो त्यो भनेपछि के हुन्छ भन्दाखेरि अब यसको एरिया कति हो भनेर पत्ता लगाउनको लागि हामीले यो y होइन y इन्टु यो रेसिड्युल गर्यो भने हामीलाई एरिया आउने भयो। अब हेर एरिया आइसकेपछि यहाँ हेर है प्रोबेबिलिटी P1 पहिलो अब्जर्भेसनको लागि प्रोबेबिलिटी P1 मानौँ दोस्रो अब्जर्भेसनको लागि प्रोबेबिलिटी P2 मानौँ यसरी नै अन्तिम अब्जर्भेसनको लागि प्रोबेबिलिटी Pn छ भने प्रोबेबिलिटी भनेको एरिया हो हामीलाई थाहा छ एरिया अन्डर द कर्भ भनेपछि यो v को लागि स्मल चेन्ज इन v सरी है माउस कता जान्छ यो v छ नि यहाँ हो यो डेल्टा v को लागि अथवा यो y1 भनेको तिम्रो अर्डिनेट भयो क्या होइन जस्तै यो अर्डिनेट भयो यो y इन्टु डेल्टा v यो dx भनेको हामीले डेल्टा v पनि लिन सक्छौँ एरिया भनेको लेन्थ इन्टु ब्रेथ भने जस्तै भयो क्या यो भनेको हाइट यो अब यसलाई हाइट पनि भएन जे पनि भएन त्यो केही मतलब भएन मैले हाइट भने है यो हाइट भयो यो बेस भयो बेस इन्टु हाइट भनेको एरिया हो यसरी नै P2 दोस्रो अब्जर्भेसनको प्रोबेबिलिटी भनेको त्यसको अर्डिनेट y2 भर्टिकल हाइट कति छ र त्यसको होरिजेन्टल डिफरेन्स अथवा रेसिड्युल कति छ त्यो भयो y2 इन्टु डेल v होइन त्यसरी नै अन्तिम अब्जर्भेसनको लागि y1 इन्टु डेल v भयो। अब यो y को ठाउँमा हामीले के रिप्लेस गर्न सक्छौँ भन्दाखेरि y भनेको त हामीलाई थाहा छ k e को पावर माइनस h स्क्वायर v1 स्क्वायर होइन किनभने y त हाम्रो यहाँबाट त्यही आएको छ y भनेको त यहाँ यो आएको छ होइन k e को पावर माइनस h स्क्वायर v स्क्वायर आएको छ भनेपछि अब यो प्रत्येक y को टर्म्समा चाहिँ तिमीहरूले अघिल्लो इक्वेसनबाट यो एक्सप्रेसन पुट गर्न सक्छौ है। अब यो गरिसकेपछि यो इक्वेसन 3 भयो है। अब इक्वेसन 3 बाट इक्वेसन 4 कसरी आउँछ त्यो स्टेप जान्न पर्यो है। अब हेर प्रोबेबिलिटी टोटल प्रोबेबिलिटी भनेको अब फेरि के हुन्छ भन्दाखेरि टोटल प्रोबेबिलिटी भनेको इन्डिभिजुअल प्रोबेबिलिटीको प्रडक्ट हो तिमीहरूले यो म्याथमा पनि पढेका हो होइन टोटल प्रोबेबिलिटी भनेको तिम्रो त्यो इन्डिभिजुअल प्रोबेबिलिटीको मल्टिप्लिकेसन गर्यो भने टोटल प्रोबेबिलिटी आउने त हो नि तिमीहरूले यो +2 मा पनि म्याथमा पढेको हुन पर्छ है यो As we know that probability of simultaneous occurrence of all the residue from B1 through Bn is the product of individual probability. प्रत्येक P1, P2, P3 बाट Pn सम्म हामीले निकालेका छौं माथि यहाँ निकालेका छौं इक्वेसन 3 मा निकालेका छौं हो। अब यसलाई हामीले मल्टिप्लाई गर्दियौ भने के आउँछ भन्दाखेरि टोटल प्रोबेबिलिटी आउँछ। यो प्रोबेबिलिटीको प्रपर्टिज बाट ल्याएको कुरा भयो है। यो कहाँबाट आयो भन्दाखेरि प्रोबेबिलिटीको प्रपर्टिजमा यो तिम्रो साइमल्टेनियस अकरेन्स भनेर यो प्रोबेबिलिटीको प्रपर्टिजमै आएको कुरा हो त्यहीबाट लिएको कुरा भयो है। अब P1 पनि हामीलाई थाहा छ P2 पनि के हो हामीलाई थाहा छ P3 पनि के हो हामीलाई थाहा छ यसरी नै Pn सम्म हामी जान पर्यो। यो भनेको इक्वेसन 4 भयो। अब यहाँबाट त अरु केही पनि छैन यहाँबाट त सिम्पल म्याथमेटिक्स हो है। अब तिम्रो कमन के आउँछ त्यो हेर्न पर्यो पहिला कमन भनेको यहाँ यसमा पनि के छ यसमा पनि के छ यसमा पनि के छ भनेपछि nth भ्याल्यु सम्म हैन हाम्रो अन्तिम अब्जर्भेसन सम्म के लाई निकाल्दा के भयो भन्दाखेरि k को पावर n हैन कति चोटी n हाम्रो आयो भन्ने कुरा k को पावर n ले जनाउने भयो हैन। अनि अर्को डेल v भन्ने छ डेल v पनि यहाँ कमन छ हेर है यो डेल v भयो यहाँ पनि डेल v भयो अनि त्यसपछि P3 मा पनि डेल v आउँछ यसरी नै हाम्रो चेन्ज इन रेसिड्युल आउने भयो है डेल v आउने भयो। यसलाई पनि तिमीले कमन लियौ भने सबै टर्म्सबाट अथवा मल्टिप्लाई यहाँ त तिम्रो प्रत्येक इन्डिभिजुअल टर्म्समा यो प्रत्येक भएपछि के आउँछ भन्दाखेरि पावरमा भएर आउँछ है। तिमीहरुको यो पावर सिरिजको पनि एउटा फर्मुला अथवा के भन्ने प्रपर्टिजबाट पावर n आयो भन्ने कुरा बुझ्न पर्यो किन भन्दाखेरि प्रत्येक टर्म्समा डेल v छ यहाँबाट हामीले यसलाई बाहिर ल्याउँदा एज अ कमन ल्याउँदाखेरि हाम्रो डेल v को पावर n आउने भयो। अब रह्यो के मात्र भन्दाखेरि e को पावर माइनस h स्क्वायर v1 स्क्वायर। अब यसलाई त कमन हामीले अब यसमा पनि हेरौँ है पहिला अब यी टर्म्स हाम्रो k र डेल v त आयो यसमा कन्फ्युजन भएन। अब यसमा पनि कमन के छ भन्दाखेरि e को पावर माइनस h स्क्वायर त सबैमा कमन छ e को पावर माइनस h स्क्वायर त सबैमा कमन छ भनेपछि यसलाई हामीले कमन लियौं है यो टर्म्सलाई हामीले कमन लियौं। अब रह्यो के भन्दाखेरि v1 स्क्वायर प्लस v2 स्क्वायर प्लस v3 स्क्वायर प्लस v4 हुँदै vn स्क्वायर सम्म गयो है। यहाँबाट सिम्पल यो कमन लिएर आएको कुरा हो है यो यसमा यो कसरी आयो भन्ने झुक्काउला
यो इक्वेसन 4 बाट हामीले के डेल्टा v लाई कमन लियौं अनि फेरि e को पावर माइनस h स्क्वायर लाई कमन लियौं र रह्यो रेसिड्युलहरुको स्क्वायरको सम रह्यो है। यो इक्वेसन 5 भयो। अब यहाँ हेर इक्वेसन 5 छ यो हामीसँग, सरी इक्वेसन 5 छ हामीसँग यो। अब हेर है तिमीहरुलाई थाहा छ होला y = e को पावर माइनस x को ग्राफ के हो भनेर तिमीहरुलाई अब अहिले थाहा नभए नि तिमीहरुले प्लस 2 मा पढेको होला, अब भुल्यो होला है, त्यो थाहा मलाई थाहा भएन। जस तिमीहरुलाई अब e को पावर माइनस x को ग्राफ प्लट गर्दाखेरि यो हाम्रो एउटा स्ट्यान्डर्ड ग्राफै हो है। तिमीहरु इन्जिनियरिङको प्रिपरेसन गर्ने बेलामा नि यसको सर्टकटहरु तिमीहरुले पढ्यौ होला हैन। e को पावर माइनस x को ग्राफ कस्तो हुन्छ भनेर त्यहाँ सोध्थ्यो क्वेशनहरु। e को पावर माइनस x को ग्राफ यस्तो हुन्छ है, y = e को पावर माइनस x हो। अब यो इक्वेसन चाहिँ हामीले यो इक्वेसनलाई रिलेट गरेर हेर्ने मात्र हो क्या, किन भन्दाखेरि यो भनेको त हाम्रो कन्स्ट्यान्ट हो k को पावर n र डेल्टा v को पावर n भनेको त एउटा कुनै एउटा न्यूमेरिक भ्यालु हो र यो एक्सप्रेसन के भन्दाखेरि यहाँ e को पावर माइनस x हैन, यस्तो टर्ममा आयो नि त यो हैन, यही रिलेसनमा आयो नि त यो y = e को पावर माइनस x यस्तो टर्म्समा आएपछि यो इक्वेसन अथवा यो ग्राफलाई हामीले यो इक्वेसनसँग रिलेट गरेर हेर्ने हो। अब यो कसरी हेर्ने भन्ने कुरा यहाँबाट थाहा हुन्छ। जस्तै हेर है यो ग्राफमा हेर है, यो ग्राफमा यसले के भन्छ भन्दाखेरि जस्तै यो चाहिँ x को भ्यालु हो है, यो भनेको x को, तिमी जति यता यता आउँछौ नि भनेको x जति घट्छ नि हैन, x जति घट्छ उति नै यो के हुन्छ y बढ्दै गएको छ हो कि हैन। x घट्दै जानु भनेको के हो, लेफ्ट साइडतिर जानु हैन। जस्तै मानौं यहाँ कुनै 5 भन्ने भ्यालु थियो, यहाँ आउँदा 4 होला, यहाँ 3 होला, यहाँ 4 2 होला, यहाँ 1 होला, यहाँ 0 होला हैन, के रे यहाँ 0 होला, -1 जति घटेको छ नि x हैन, जति घटेको छ y त्यति नै बढेको छ भनेपछि अब यही कन्सेप्ट लगाएर हामीले यो इक्वेसनमा हेरौं। यो इक्वेसनमा हेर्दा के हुन्छ भन्दाखेरि y लाई म्याक्सिमाइज, यहाँ चाहिँ y को ठाउँमा p आएको छ है प्रोबेबिलिटी। अब p लाई म्याक्सिमाइज गर्न हामीले के लाई मिनिमाइज गर्न पर्यो त्यो बुझ्न पर्यो। यो जुन टर्म छ नि v1² + v2² + ... vn² लाई मिनिमाइज गर्न पर्यो। यो कन्सेप्ट र यो कन्सेप्ट तिमीले रिलेट गरेर हेर्न बुझ्यौ भने यो क्लियर हुन्छ है। मैले यसलाई फेरि रिपिट गरे। जस्तै यो y र p एउटै हो है, y र p यो केसमा हामीले रिलेट गरेर हेर्दाखेरि एउटै हो। अब यो जुन k को पावर n र डेल v को पावर n भनेको यो एउटा कुनै एउटा फ्याक्टर आउँछ, कुनै एउटा न्यूमेरिक भ्यालु आउँछ, यसलाई हामीले अहिले नलिउँ हैन। अब रह्यो के भन्दाखेरि e को पावर माइनस h² v1² + v2² + ... vn²। अनि यो फेरि h भनेको पनि छ सर भन्यो भने h भनेको पनि कन्स्ट्यान्ट हो। हामीलाई यहाँ h भनेको हामीले मानेछौं नि यहाँ, जस्तै h भनेको त 1/σ√2 हो। सिग्मा भनेको नि त्यो डाटाको लागि हामीलाई एउटा कुनै कन्स्ट्यान्ट हुन्छ, अनि भनेपछि यो h पनि कन्स्ट्यान्ट भयो हैन। भनेपछि यहाँ भेरिएबल भनेको त e को पावर माइनस v1² + v2² यो रह्यो है। अब हेर है y म्याक्सिमाइज हुनको लागि यो ग्राफमा y लाई म्याक्सिमम बनाउनको लागि x को भ्यालु घटाउँदै जानु परेको छ हैन। भनेको x घट्दै जाँदा y बढेको छ। जस्ट यसमा पनि त्यही हो, v1² + v2² + v3² लाई घटाउँदै गयौं भने हामीले प्रोबेबिलिटीलाई बढाउन सक्छौं भन्ने कुरा बुझ्न पर्यो क्या है। x भनेको यो सम्झिए, y भनेको यो p सम्झिए। यहाँ चाहिँ x घट्दै जाँदा y बढेको छ। अब यसमा चाहिँ यो v1² + v2² + यो घट्दै जाँदा हामीले यो बढाउन सक्छौं भन्ने कन्सेप्ट लगायो भने लिस्ट स्क्वायर को कन्सेप्ट क्लियर हुन्छ है। भनेपछि के हुन पर्यो भन्दाखेरि हामी यहाँ फाइनलमा आउँछौं, यहाँ यो इक्वेसन 6 मा। अब v1² + v2² + v3² + ... vn² यो भनेको त सम अफ स्क्वायर अफ रेसिड्युल भनेर हामीले भन्न सक्छौं। इज मिनिमाइज्ड हैन, यो चाहिँ मिनिमम भयो भने बल्ल हामीले त्यो के भन्छ मोस्ट प्रोबेबल भ्यालुलाई म्याक्सिमाइज गर्न सक्छौं हैन। अथवा p भनेको यसमा त के भन्दाखेरि हाम्रो मोस्ट प्रोबेबल भ्यालुलाई अझ मोर एक्युरेट बनाउन सक्छौं भन्न खोजेको। जस्तै यो पोइन्टमा हेर्न सक्छौ है। Thus in relation to equation 5 the probability p भनेको probability of most probable value is maximized when the quantity v1² + v2² + ... vn² is minimized है। यसलाई चाहिँ हामीले एक्सप्रेसनको रूपमा यसरी लेख्न सक्छौं। हामीले यो मिनिमम गर्न सक्यौं भने
रेसिड्युल सम अफ स्क्वायर अफ रेसिड्युललाई मिनिमम गर्न सक्यौँ भने मोस्ट प्रोबेबल भ्याल्युको प्रोबेबिलिटी अफ अकरेन्स चाहिँ हामीले धेरै पाउन सक्छौँ भन्ने कुरा योबाट बुझ्न पर्यो है। अब यो कसरी आयो भन्दाखेरि यो ग्राफबाट आयो। यो ग्राफले के भन्छ, y इज टु e को पावर माइनस एक्स। एक्स घट्दै गयो भने अथवा एक्सलाई मिनिमाइज गर्दै गयौँ भने y बढ्दै गएको छ यता हैन। सिमिलर टु दिस इक्वेसन हामीले यदि यो एक्सप्रेसनलाई मिनिमाइज गर्दै गयौँ भने अथवा मिनिमम बनाउँदै गयौँ भने यो प्रोबेबिलिटी अफ अकरेन्स अफ मोस्ट प्रोबेबल भ्याल्यु इज हाई हैन, त्यो चाहिँ बढ्दै जान्छ भन्ने कुरा यो ग्राफबाट यसरी हामीले रिलेट गरेर हेर्ने हो है। अब आजलाई थोरै टाइम छ है, टाइम त सकिसकेको रहेछ। ठिक छ, मैले टुङ्ग्याउँछु है त। तिमीहरूको अर्को क्लास छ र? छैन सर, छैन। ठिक छ, यतिसँग यस अलिकति क्लियर भएछ नि कुरा हैन? चकाचक छ एकदम। चकाचक छ। हजुर सर, हजुर। अब यसपछि हेर है, अब यो मिनिमम भ्याल्यु त भनियो हामीले हैन। अब मिनिमम भ्याल्यु भन्ने बित्तिकै मिनिमम र म्याक्सिममको कन्सेप्ट आउने बित्तिकै म्याथमेटिक्समा तिमीले फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गर्नुपर्ने भन्ने त त्यो तिमीले गर्दै आएको कुरा हो। अब क्यालकुलसबाट हामीले के गर्छौँ भन्दाखेरि यो एक्सप्रेसन जुन छ नि हो, यो एक्सप्रेसनको फर्स्ट डेरिभेटिभ निकाल्छौँ है। फर्स्ट डेरिभेटिभ निकाल्ने भनेको v1 को भ्याल्यु v2 को भ्याल्यु कति छ, v भनेको के हो भन्दाखेरि उताबाट हाम्रो आउँछ v1 भनेको मोस्ट प्रोबेबल भ्याल्यु माइनस z1 भनेको प्रत्येक अब्जर्भेसन है। अनि त्यसपछि मोस्ट प्रोबेबल भ्याल्यु भनेको के आयो, v1 प्लस z1 आयो है। त्यो v1 को ठाउँमा यो भ्याल्यु पुट गरौँ, v1 भनेको त मोस्ट प्रोबेबल भ्याल्यु माइनस इन्डिभिजुअल अब्जर्भेसन हो भनेपछि त्यो v1 को ठाउँमा हामीले यसलाई रिप्लेस गरौँ पहिला हैन, यति मात्र गरेछौँ। अब यसलाई डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु m, किन भन्दाखेरि हामीले यहाँ m को भ्याल्यु पत्ता लगाउने हो हैन। विथ रेस्पेक्ट टु m चाहिँ हामीले यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो डिफ्रेन्सिएसन गाह्रो छैन है, तिमीहरूले किताबमा नि हेर्न सक्छौ। यसको स्टेपहरू एउटा दुईटा मात्र छ, मैले यहाँ यो सबै स्टेपहरू राखिनँ है, सिम्पल छ। यसको डिफ्रेन्सिएसन गर्दा पहिला 2 आउने भयो, अनि m माइनस z1 आउने भयो, अनि यो 1 भनेको त m को डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु m नै भनेको त 1 हुन्छ हैन। x को डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु x भनेको त 1 नै हुन्छ है। यसरी चाहिँ यो डिफ्रेन्सिएसन गर्न पर्यो विथ रेस्पेक्ट टु m। यसलाई यो इक्वेसनलाई है, इक्वेसन 7 लाई m को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि र इक्वेट टु 0 गर्दाखेरि, अब इक्वेट टु 0 किन गरियो भन्दाखेरि मिनिमम भ्याल्यु पत्ता लगाउनको लागि हामीले मिनिमम म्याक्सिमम पत्ता लगाउनको लागि जहिले पनि 0 सँग इक्वेट गर्ने हुन्छ क्यालकुलसबाट हैन। त्यो प्रपर्टिजहरू धेरै छन् त्यहाँ क्यालकुलसका है। अब त्यसलाई हामीले डिफ्रेन्सिएट गरेर 0 सँग इक्वेट गर्यौँ। अब यहाँ इक्वेट गरिसकेपछि m को भ्याल्यु कति आउँछ त्यति मात्र थाहा पाउने हो क्या। अब यो त सिम्प्लिफिकेसनको प्रोसेस हो है, सिम्प्लिफाई गर्दै जाऊ। सिम्प्लिफाई गर्दा के आउँछ भन्दाखेरि m माइनस z1 प्लस m माइनस z2 प्लस m माइनस zn, किन भन्दा 2 लाई त हामीले यता लग्यौँ भने डिभाइड हुन्छ, 0/2 भनेको त 0 भयो। अनि m छ, यहाँ पनि m छ, यहाँ पनि m छ भनेपछि n वटा m भयो हैन। अनि z1 z2 z3 लाई हामीले राइट साइडमा लान सक्यौँ यतापट्टि। अनि अब m मात्र भनेको के भयो भन्दाखेरि z1 प्लस z2 प्लस z3 बाट डिभाइड बाई n हो। अब यो इक्वेसनले के भन्छ भन्दाखेरि नर्मल केसमा हैन अब्जर्भड भ्याल्युको मिनलाई नै हामीले के भन्छौँ भन्दाखेरि मोस्ट प्रोबेबल भ्याल्यु भन्छौँ भनेर चाहिँ यो इक्वेसनले प्रुभ गर्ने भयो है। अब अहिलेसम्म त हामीले त्यसलाई न्युमेरिकलमा एप्लाई नै गरेका थियौँ हैन। कुनै पनि डाटा दियो भने त्यसको मोस्ट प्रोबेबल भ्याल्यु भनेको त्यसको मिन हो भनेर हामीले लिएका थियौँ, तर त्यसको प्रुफ चाहिँ यहाँबाट यो सबै स्टेपबाट हुने भयो है। पहिला लिस्ट स्क्वायरको प्रुभ गर्न पर्यो, लिस्ट स्क्वायर भनेको के हो प्रुभ गर्न पर्यो, त्यो प्रुभ भइसकेपछि अनि फेरि डिफ्रेन्सिएट गरेर त्यसलाई 0 सँग इक्वेट गर्न पर्यो, र 0 सँग इक्वेट गर्दाखेरि m को भ्याल्यु कति आउँछ हैन। m को भ्याल्यु गर्दाखेरि तिम्रो सिम्पल एउटा अर्थमेटिक मिनै आउँदो रहेछ भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ है। किन भन्दाखेरि यो z1 z2 z3 भनेको त हाम्रो अब्जर्भेसन हो हैन, इन्डिभिजुअल अब्जर्भेसन हो। त्यो इन्डिभिजुअल अब्जर्भेसनलाई नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्यो भने त त्यो त नर्मल मिनै त हो नि हैन। त्यो मिन भन्दा अरू त केही होइन भनेपछि मोस्ट प्रोबेबल भ्याल्यु भनेको के हुन्छ भन्दाखेरि अर्थमेटिक मिनै हुँदो रहेछ भनेर चाहिँ तिमीहरूले प्रुभ गर्न पर्यो। अब कस्तो केसमा मात्र यो अर्थमेटिक मिन हुन्छ भन्दाखेरि यहाँ हेर है, लास्ट पोइन्ट छ एउटा,
दिस इज द प्रुफ द्याट होइन क्वान्टिटी कुनै पनि क्वान्टिटी has been observed independently several times. यो सेन्टेन्स बुझ्न पर्यो है. has been observed independently several times. हैन, धेरैचोटि तिमीले कुनै एउटै क्वान्टिटी चाहिँ इन्डिपेन्डेन्टली मेजर गर्यौ भने त्यस्तो केसमा मात्र मोस्ट प्रोबेबल भ्याल्यु चाहिँ तिम्रो अर्थमेटिक मिनसँग इक्वेट हुन्छ भनेर यसले प्रुभ गर्यो है. अब यो इन्डिपेन्डेन्टली सेभरल टाइम्स भन्नाले अघि मैले भनिहालेँ कुनै पनि पोइन्टको ए र बी भन्ने पोइन्टको लेन्थ मेजर गर्दाखेरि पहिला सुरुको चोटि नाप्छौ एउटा आउँछ, फेरि अर्कोचोटि नाप्छौ, फेरि अर्कोचोटि नाप्छौ. यो भनेको के भन्दाखेरि इन्डिपेन्डेन्टली मेजर्ड अब्जर्भ भ्याल्यु भनौँ न, इक्वल्ली वेटेड अब्जर्भ भ्याल्यु भनौँ है. यसरी चाहिँ यस्तो केसमा मात्र तिम्रो मोस्ट प्रोबेबल भ्याल्यु अर्थमेटिक मिन्समा हुन्छ. अब अरू कस्तो केस हुन्छ त भन्ने कुरा आउन सक्छ. अब अरू कस्तो केस आउन सक्छ भन्दाखेरि तिम्रो वेट दिएको बेलामा अघि वेट र इक्वल वेट र अनइक्वल वेटको कुरा आएको थियो. यो त इक्वल वेटको कुरा भयो होइन. अब अनइक्वल वेटको केसमा के हुन्छ लिस्ट स्क्वायरको मोस्ट प्रोबेबल भ्याल्यु भन्ने कुरा हामी अर्को क्लासमा हेर्छौँ है. यसमा केही त्यस्तो कन्फ्युजन छ सोध है, कुन एक्सप्रेसन कहाँ बुझेनौ भन्ने सोध है. यहाँबाट केही छ लिस्ट स्क्वायरमा त्यस्तो केही छैन सर. यो एकचोटि त फर्स्टको देखाउनु त सर त स्लाइड. केही छैन सर. त एमबीपी भन्नेको सर अब भन न म यही भन्दिनु. भन न, म यहाँ डाउनलोड गर्दैछु क्या तिमीहरूको एटेन्डेन्स. ल भन. त्यो अघिको स्लाइड देखाउनु सर एकचोटि. ल अघिको हैन यो इक्वेसन नम्बर कति दिनु थाल्नु न. यो कुन हो? यति नै हो स्लाइड त. केही छ त्यस्तो अरू? सर के रे डिपेन्डेन्टली मेजर गरेको सेभरल टाइम एक्जाम्पल दिनु न. हजुर अघि इन्डिपेन्डेन्ट मेजरमेन्ट भन्नु नि, त्यस्तै गरेर डिपेन्डेन्टको एउटा एक्जाम्पल दिनु त. मेजर गरेको डिपेन्डेन्ट भन्नाले कस्तो हुन्छ भन्दाखेरि तिम्रो एउटा भ्याल्यु मेजर गर्दाखेरि कुनै अर्को एउटा भेरिएबलसँग डिपेन्ड हुने. जस्तै मानौँ न अब के हुन्छ, अब रेनफल र एउटा प्रोडक्सनको तिमीले डाटा लिँदैछौ भने अब प्रोडक्सन त केसँग डिपेन्ड हुन्छ? मानौँ न नर्मल्ली हामीले हेर्दाखेरि क्या प्रोडक्सन भनेको रेनफलसँग डिपेन्ड हुने भयो होइन. त्यही भएर तिमीले त्यो रेनफलको प्रोडक्सनको डाटालाई मात्र तिमीले इन्डिभिजुअल्ली लिस्ट स्क्वायरबाट एनालाइसिस गर्दा त्यो नमिल्न सक्छ है. किन भन्दाखेरि त्यसमा अरू धेरै फ्याक्टरहरू पनि हुन्छ. तर नर्मल्ली हाम्रो डाटाको रूपमा आउने भनेको एउटा रेनफलको होइन. कुनै ठाउँमा धेरै पानी परेर त्यो धान उत्पादन धेरै हुनसक्छ भनेपछि धान उत्पादनको क्वान्टिटी डाटा धेरै आउने भयो. कुनै ठाउँमा थोरै पानी पर्न सक्छ, मनाङ मुस्ताङतिर अब धान खेती नै हुँदैन किनभने पानी नै पर्दैन त्यहाँ. त्यो भनेको डिपेन्डेन्ट भयो क्या. ती दुईटालाई सँगसँगै हेर्नुपर्ने हुन्छ. त्यस्तो केसमा कन्सेप्ट त यही हो होइन. तर त्यस्तो केसमा अझै कोरिलेसनको कन्सेप्ट आउँछ होइन, रेग्रेसनको कन्सेप्ट आउँछ. यो प्रोबेबिलिटीका धेरै कुराहरू छन् क्या. भयो डिपेन्डेन्टको कन्सेप्ट बुझ्यौ? डिपेन्डेन्ट भनेको के, इन्डिपेन्डेन्ट भनेको के? हजुर ठिक छ है. ल आजलाई यति नै गरौँ है त. अरू केही छ भने सोधिहाल, नत्र भए अब एकचोटि तिमीहरूले यो मैले अस्ति रिफरेन्स एज अ रिफरेन्स दिएको त्यो किताबमा पनि यो छ छनलाई होइन. त्यहाँ चाहिँ थ्योरिटिकल कुराहरू अलि धेरै लेख्दाखेरि तिमीहरूलाई त्यो धेरै फिल हुन्छ कि भन्ने हिसाबले मैले त्यसलाई अझै सर्टकट बनाएर तिमीलाई नोट टाइपमा यहाँ प्रोभाइड गरेको छु. अब तिमीहरूलाई एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ पढ्न यो सजिलो हुन्छ होला है. त्यो तिमीहरूको कुरा हो, मैले फिल गरेको कुरा त्यस्तो भयो. तर अझै इनडेप्थ पढ्नको लागि त किताबै हेर्नुपर्छ है. त्यो एउटा मात्र किताब हेरेर हुन्न. लिस्ट स्क्वायर, अब त्यो लिस्ट स्क्वायरको बारेमा त तिमीहरूलाई थुप्रै अनलाइन प्लेटफर्ममा पनि पाइन्छ त्यो किताबहरू. यी सबै डिप स्टडीको लागि ती किताबहरू रिफरेन्सहरू हेर्नै पर्छ है. तर कन्सेप्ट चाहिँ अब मूल कुराहरू यिनै हुन् क्या है. आजलाई यति नै गरौँ है त. ओके ओके सर. ओके सर, हेभ अ नाइस डे. टाटा.
कीर्ति भन कीर्ति हेलो भन खबर दिने ठिक छ यार कि आजकल पब्जी खेल्छु कि तिमी यार त्यो दिन अन रहेछ यार थाहै नै यार त्यो दिन अन रहेछ क्यामेरा यार